हेलो एभ्रिवान आजको भिडियोमा चाहिँ रिलेसनल अपरेटर्स हामी हेर्दैछौँ। रिलेसनल अपरेटर्स भनेको के हो त? सच अपरेटर्स द्याट इज युज टु चेक द रिलेसनसिप बिट्विन अपरेन्ट्स। अपरेन्ट्सको रिलेसनसिप चाहिँ चेक गर्नलाई हामी रिलेसनल अपरेटर्स युज गर्छौँ। अनि यदि द रिलेसन हामी जुन चेक गर्दैछौँ त्यो ट्रु छ भने 1 रिटर्न गर्छ, अनि फल्स छ भने चाहिँ 0 रिटर्न गर्छ। अनि रिलेसनल अपरेटर्समा के पर्छ त? ग्रेटर देन सिम्बल यसले चाहिँ इज ग्रेटर देन चेक गर्छ, लेस देन सिम्बलले इज लेसर देन, ग्रेटर अर इक्वल टूले चाहिँ इज ग्रेटर अर इक्वल टू, अनि लेस देन अर इक्वल टू सिम्बलले इज लेसर अर इक्वल टू। अनि हाम्रो इक्वल टू चेक गर्न छ भने चाहिँ एउटा मात्र इक्वल भयो भने त एजाइनमेन्ट अपरेटर भयो नि त। अनि त्यसैले इज इक्वल टू चेक गर्नु छ भने चाहिँ डबल इक्वल साइन हुन्छ, यो भयो। अनि नट इक्वल टू चेक गर्ने चाहिँ एक्सक्लेमेसन मार्क अनि एउटा इक्वल टू, यसमा चाहिँ दुईवटा हुँदैन, एउटा मात्र। सो प्रोग्राममा जाउँ। ल यो मेरो स्याम्पल प्रोग्राम भयो। अब यसमा चाहिँ हामी रिलेसनल अपरेटर्सहरू हेरौँ। सो रिलेसनल अपरेटर्सबाट रिटर्न भ्याल्यु जे आउँछ त्यो स्टोर गर्नलाई हामी इन्टिजर भेरिएबल ए बनाऊँ, अनि यसमा चाहिँ चेक गरौँ है त। ब्र्याकेटभित्र हामी राखौँ है, नभए एरर आउँछ। ब्र्याकेटबाट बाहिर चेक गऱ्यौँ भने। सो सुरुमा चाहिँ हामी ग्रेटर देन चेक गरौँ। इज 10 ग्रेटर देन 5? यो अभियसली ट्रु हो। अनि यसलाई हामीले ए प्रिन्ट गऱ्यौँ भने के आउँछ त? यु क्यान सी 1 आइसक्यो। 10 ग्रेटर देन 5 ट्रु, यसले 1 रिटर्न गर्छ अनि एमा स्टोर भएर ए प्रिन्ट गर्यो। त्यसपछि हाम्रो अर्को छ इज लेस देन, यो रन गऱ्यौँ भने 0 आउनुपर्ने, 0 आयो। त्यसपछि ग्रेटर अर इक्वल टू, मा 10 राखौँ न। इज 10 ग्रेटर देन 10? द्याट इज फल्स, बट 10 इज इक्वल टू 10। सो होपफुली यसले 1 दिनुपर्छ, अनि 1 आइसक्यो। लेस देन अर इक्वल टूले पनि त्यसरी नै काम गर्छ। अनि हामी इक्वल टू अपरेटर छ, यसले चाहिँ यो दुईवटा अपरेन्ट इक्वल छ कि छैन भन्छ। अनि ट्रु छ भने 1, फल्स छ भने 0 भयो। अनि लास्टमा छ नट इक्वल टू अपरेटर। इज 10 नट इक्वल टू 10? यसले के देला त? अभियसली 0, बिकज 10 इज इक्वल टू 10।